राष्ट्रिय राजमार्ग 717 निर्माण कार्य अवधि विभिन्न विषयहरू लिएर कञ्चनजङ्घा एम्प्लॉयमेंट कॉन्ट्रैक्टर वेलफेयर एसोसिएशन कालिम्पोङ ब्लॉक एकले लिम्बोङ हाटघर परिसरमा आम सभा सम्पन्न गरेको छ। बाख्राकोट देखि लिम्बोङ भएर सिक्किम भित्र नै हाइवे 10 को वैकल्पिक मार्ग 717 निर्माण कार्यमाथि सृजना भइरहेको केही समस्यालाई समाधानतर्फ लाने उद्देश्यमा एसोसिएसनले सम्पूर्ण सदस्य तथा प्रभावित परिवारहरूलाई लिएर आम सभा सम्पन्न गरेको हो। उक्त विषयमा एसोसिएसन सभापति मिङमा शेर्पा साथै प्रवक्ता पासाङ शेर्पाले थप बताएका छन्। अगाडि लाने सम्बन्धमा त अब यसमा सङ्गठन मात्रै छैन, अगाडि जानुपर्छ भन्ने कुरो। यसमा जति पनि यहाँको ड्यामेजरहरू छ, आफ्नो घर भत्किँदैछ, जमिन जाँदैछ, होइन, जो सहुलियत पाउनुपर्ने व्यक्तिहरू छ उहाँहरूको पनि एउटा साथ छ र उहाँहरूको पनि एउटा हामीसँग उहाँहरूको पनि आशीर्वाद भएको कारणले गर्दा उहाँहरूको हात पनि हामीसँग भएकोले गर्दाखेरि एसोसिएसन अगाडि सुस्थै रूपले बढेर गइरहेको छ। र अब यो सङ्गठनको आउँदो भावी कार्यक्रम भन्नुपर्दाखेरि हामीले यो मिटिङ गरे पश्चात हामीसँग के भन्छ एनएसडिसिएल स्वयं हामीसँग बस्ने उहाँहरूले जनाउनु भएको छ यसको मिटिङको पश्चात। र यहाँ हामी आज मिटिङ गर्नुको कारण पनि के भयो भन्दाखेरि चाहिँ यहाँनिर धेरैवटा समस्याहरू उत्पन्न हुन थाल्यो, है, धेरैवटा भन्दाखेरि तिनवटा चारवटा समस्याको उत्पन्न हुन थाल्यो। त्यो के भन्दाखेरि कतिजना गएर प्याक पनि माग्ने, है, कतिजना म गिटी बल्ल सप्लाई गर्छु, खोलाबाट के सप्लाई गर्छु, है, यो रेट भएन त्यो रेट मलाई दिनुपर्छ, है, कतिजना मलाई यति किलोमिटर काम चाहिन्छ भन्ने, कतिजना जमिनको पैसा कम्ती भयो भनेर, है, यस्तो तरिकाले गर्दाखेरि चाहिँ अलिक दिन यो काममा सुस्तरी आएको थियो। तर अहिले त्यो कुरोहरू सबै टडेर गए पश्चात चाहिँ अस्ति 24 तारिकको दिन 2 बजीदेखि उहाँहरूले जति पनि दिनुपर्ने सहुलियतहरू थियो त्योहरू बिस्तारोसँगले उहाँहरूले लडवाइस छोड्नु हुँदैछ। त्यो 2 बजीदेखि यता मान्छेकोमा पस्नु थाल्यो पैसाहरू पनि, र त्यहाँदेखि यता काम पनि सुस्तरी चल्नु थाल्यो। अहिले कामले स्पिड पक्रियो, बाख्राकोटबाट तपाईँको 4 किलोमिटर कटिङ भएर माथि आइपुगिसक्यो, है, आज म बिहान त्यो बाख्राकोटबाट आएको, म सिलगढीबाट आएको, कटिङ भएर माथि आइसकिसक्यो। र यही तरिकाले यही स्पिडमा चाहिँ उँभो चढेर आउँदा आउँदै पनि अब बिचमा 3-4 जनाले बाहिरको मान्छेको एउटा हात पर्दाखेरि 3-4 जनाले गएर जलपाइगुडीमा उजुरी दाखिल गरेकोले गर्दाखेरि चाहिँ अलिकति डिस्टर्ब होला जस्तो भएको थियो। तर त्यो पनि हामीले एनएसटिसीलाई भनिदिएको छौँ, है, जसले उजुरी दायर गरेको छ उसको कम्ती जमिन छ, जुन प्रभावित परिवारले उजुरी गरेको छ हजुर, भनेपछि त्यो परिवारको जति पनि क्षेत्र पर्छ त्यो क्षेत्रमा चाहिँ भने काम भएको छैन, काम भएको छैन, त्यो छोडेर अरू क्षेत्रमा काम हुँदैछ। अनि त्यो क्षेत्रमा काम गर्नुको निम्ति हो भने तपाईँहरूले एसोसिएसनले अनि कम्पनीले ती प्रभावित परिवारसँग कुनै पब्लिक हेरिङ कुनै बैठकहरू यस्तो केही जोगाजोग गरियो कि? हामी पर्सनली उहाँहरूसित सम्पर्क साध्दैछौँ यो विषय, पर्सनली हामीले सम्पर्क साध्दाखेरि 2 जनाले अन्डरस्ट्यान्डिङमा आए पनि 2 जना दुईवटा परिवार अन्डरस्ट्यान्डिङमा आयो र उहाँहरूले त्यो उजुरी फिर्ता लिने हामीलाई आश्वासन दिनुभयो। र साथसाथै अब रह्यो 2 जना, त्यो 1 जनाको हामीसँग क्लियर भएको छैन कुन चाहिँ व्यक्ति भनेर हामीले खोज्दैछौँ। र 1 जना त हाम्रै भूतपूर्व सभापति हुनुहुन्थ्यो कुमार छेत्रीज्यू, र उहाँलाई पनि हामी कन्फिडेन्टमा ल्याउँछौँ किन उहाँ पनि यही जग्गाको मर्दा पढ्दाखेरिदेखि लिएर सबै कुरो पढ्दाखेरि हामी चाहिन्छौँ, त्यो बाहिरको हात त उहाँलाई काम लाग्दैन, त्यसले गर्दाखेरि हामी यहीँको भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई हामी कन्फिडेन्टमा ल्याउँछौँ भन्ने चाहिँ हामी एकदमै आश्वस्त छौँ र उहाँ पनि मान्नुहुन्छ भने हामी एकदमै पक्कापक्की छौँ। लगभग कति किलोमिटर चाहिँ त्यो क्षेत्र पर्छ होला जो काम रोकिएको छ, जहाँ काम भएको छैन? धेरै पर्दैन, कति जस्तो? धेरै जस्तो पर्दैन, सलिड तपाईँको किलोमिटरको क्षेत्रमा छैन, त्यो टुक्रा टाटाडो जग्गामा परेको छ उहाँहरूको एरिया, त्यसले गर्दाखेरि अब त्यही सम्झिनुहोस् तपाईँले 1 व्यक्तिको डिस्टर्बेन्सले मोटामोटी 200-300 मिटरको डिस्टर्बेन्स हुन्छ, काम रोकिन्छ, त्यति मात्र छोडेर अरू काम चाहिँ भइरहेको, अरू काम भइरहेको छ र हुँदैछ पनि, र हामी यसमा अब हुनु पनि दिनेछौँ, डिस्टर्ब हामी गर्ने छैनौँ, है, हामी एउटा कम्पनीलाई पनि एउटा आश्वासनै दिन्छौँ, हामी सकेसम्म सबै कुरो नै हामी सुल्झाउने पक्षमा छौँ। र अब यो साथसाथमा 2 कुरो तपाईँहरूलाई भेट्दाखेरि 2 कुरो मलाई भन्नु मन लागिहाल्यो, है, जुन चाहिँ फरेस्ट कटाइ छ नि, फरेस्ट कटाइमा चाहिँ फरेस्ट डिपार्टमेन्टको पदाधिकारीहरूलाई पनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि कति जग्गा लापरवाही कटाइ हुँदैछ भनेर सुन्नुमा आएको छ, हुन त हामी गएको छौँ न,
तर जुन चाहिँ कोड भएको देखि बाहिर पनि लापरवाही कटाई हुँदैछ भन्ने कुरा छ है त्यसलाई चाहिँ मध्यनजरमा राखेर उहाँहरूले निरीक्षण गरेर हेरकोर गरेर मात्रै चाहिँ कटाई चाहिँ सठिक ढङ्गले गरिदिया जाओस् विकासको साथसाथै परिवारलाई पनि बचाउने काम गरौँ भन्ने चाहिँ हाम्रो एउटा विचारले चाहिँ उहाँहरूलाई पनि यो सन्देश दिन चाहन्छु यो सभा विशेष यो 717 नेसनल हाइवेको र यो राख्नुको विषय कारण चाहिँ विशेष गरेर हामीले यो काम सुरु भइसकेको छ र हाम्रो यो बाटोमा हामीले 2013 स्टार्ट गरेर एउटा संस्था खोलेको छौँ र यो संस्थालाई कतिवटा कुरो चाहिँ हामीलाई विदित नभएको कारणले गर्दाखेरि अहिले हामीले फिलहाल हामीले कम्पनीसँग बसेर यो कामको लागि चाहिँ हामीले आज जनसभा गरेको सभा गरेको विशेष के बाधा अडचन आइरहेको छ भन्ने कुराहरू आइरहेछ यो काम अहिले के रोक लागेको काममा यो रोक लागेको छैन यो काम हुँदैछ तर बिचमा हाम्रो जुन चाहिँ अब यो जुन चाहिँ बेनिफिसियरीहरू 2-3 अब जस्तै बाहिरको मान्छेहरू आएर उहाँहरूलाई अब उहाँहरूको डकुमेन्ट्सहरू लगेर केस हालिदिएको छ त्यसले गर्दा अलिकति अडचन आएको थियो तर त्यसमा पनि हामीले 2-3 त मिलाइसकेको छौँ भनिसकेको छौँ बुझाइसकेको छौँ र अब यो कन्टिन्यू हुन्छ काम एसोसिएसनले लगभग यो कति किलोमिटरको जस्तै बाख्राकोटदेखि सुरु भएको यो बाटो है यो जुन एसोसिएसन तपाईँहरू एसोसिएसनमा कतिवटा क्षेत्रहरूलाई समेटेर यो एसोसिएसन गठन भएको छ यो बाख्राकोटदेखि हाम्रो लाभा फाटकसम्म जम्मा 42 किलोमिटर हो र यसमा हामीले 9-10 ग्राम पञ्चायतमा हामीले मिलाएर हामीले गर्दैछौँ यो हामीले खास 10 ग्राम पञ्चायत किन बाहिरकोले लियौँ भने हामीले यो विशेष हामी जति पनि रेलीवारीको भेगका छौँ सबै पछाडिएर बसिएको छ र उहाँहरूलाई सबै ग्राम पञ्चायतकोलाई हामीले एउटा यो जुन चाहिँ नेसनल हाइवे बनिँदैछ र त्यसमा सबैले अलिकति कामहरू पाओस् भनेर हामीले यो हेतुले नै हामीले यो एसोसिएसन पनि खोलेको सभामा अघि जति पनि प्रभावित परिवारहरू छ ती प्रभावित परिवारहरूले क्षतिपूर्ति पाउनुमा ढिलाइ भइरहेको कुराहरू पनि उठिरहेछ यो अलिक क्लियर गरिदिनुहोस् न के हो यो के छ भने कतिवटा अब यो क्षतिपूर्ति विषयमा चाहिँ अब जति पनि अब यो नेसनल हाइवे क्षतिपूर्ति अब एउटा एमाउन्ट ठुलो एमाउन्ट भएको कारण कतिवटा कुरो चाहिँ अब हाम्रो मान्छेकोमा डकुमेन्ट्स पनि छैन र विशेष हामीलाई अब गभर्मेन्टबाट पनि अलिकति कतिवटा ढिलाइ हुँदैछ र यो विषयमा हामी बिचमा गएर फेरि एकताल हामी डिएमसँग बस्नेछौँ सभा भइरहेछ यो सभाले के प्रस्तावना लिनेछ अनि आगामी योजना के हुनेछ हाम्रो विशेष त अब यो जुन चाहिँ आजको सभा राखेको कारण हामीले अब सम्पूर्ण यो नेसनल हाइवेको जति पनि बेनिफिसियरी लगायत हाम्रो वरिपरि यो 41-42 मान्छेहरूलाई एकदमै सुविस्ता पुगेको हुन्छ र विशेष गरेर हामीले राख्नुको कारण र यो फ्युचरमा अब किनभने काम त तलबाट थालेर आइसकेको छ र यहाँ हामीले सुन्दाखेरि अब कम्पनीलाई कतिवटा दग्दीहरू हुँदैछ बाटोमा अब त्यो कामहरूको विषयमा पर्सेन्टेज हामी यो सम्पूर्ण हामी संस्थाबाट चाहिँ यही भन्न चाहन्छु कि यो जसले पनि गर्दैछ यो चाहिँ एकदम नगरित गरिदियाजाओस् कारण किनभने हामी यहाँ यो संस्था चाहिँ यस्तो हो जब यो संस्था बन्यो हामी यसमा कुनै पार्टी पक्ष छैन हामी सबै जम्मै पार्टीका छौँ र हामीले यो सायद नसोचेको काम भएकोले गर्दा होला हामीले यो एकदमै यसलाई चाहिँ हामी उहाँहरूलाई एकदम जुन चाहिँ अब कम्पनी छ उहाँहरूलाई पनि हामी जनाउन चाहन्छौँ किनभने यो एकदमै हामीलाई चाहिने बाटो हो र यसमा हाम्रो जति पनि बाटो अहिले बनिँदै आउँदाखेरि कहाँ कहाँ के हुँदैछ त्यसमा अब हामी कम्पनीसँग बसेर कतिवटा कुरो हामी राख्नेछौँ भनेपछि यो निम्बोङ क्षेत्रको काम चाहिँ अहिले के रोकिएको हो यो निम्बोङ क्षेत्रको रोकिएको होइन सेकेन्ड टेन्डर भइसकेको छ र पहिलो काम हुँदैछ तल बाख्राकोटबाट त्यसमा बाख्राकोटबाट मोटामोटी 3-3.5 किलोमिटर अहिले कटिङ गरिसक्यो र यसमा चाहिँ के भयो भने हाम्रो अलिकति हाम्रो संस्थासँग कतिवटा कम्पनीले पनि हामीसँग ट्याकमा नबस्दाखेरि अहिले उनीहरूले नै दुःख पाइरहेको छ